स्पेस भनेको चाहिँ सीमितमा भन्दा पनि हामी खुल्ला भएर धेरै कुराहरू सिक्ने ठाउँ जस्तै लागेको छ। फर इक्जाम्पल कुनै पनि एउटा बुकमा चाहिँ के हुन्छ भने सीमित कुराहरू मात्रै हुन्छ, त्यही कुरालाई मात्रै प्र्याक्टिकलमा गरिन्छ भने यहाँ मेकिङ स्पेसमा आइसके पछाडि चाहिँ हामीले त्यहाँ बुकमा भएको बाहेकको कुराहरू पनि धेरै चाहिँ सिक्न पाइने ठाउँ हो यो। खास गरेर बालबालिकाहरूमा आफैमा क्रिएटिभिटीहरू हुनसक्छ, कतिपय लुकेर बसेको, तिनीहरूलाई पनि हामीले विभिन्न सामानहरू चाहिँ मजाले छरबस्ट उनीहरूको अगाडि हुन्छ, त्यही कुराहरूलाई चाहिँ युज गरेर उनीहरूले आफ्नो जुन जुन क्षमता छ त्यो अनुसारका क्रियाकलापहरू गरेर आर्टहरू सिपहरू चाहिँ उनीहरूले यहाँ प्रस्तुत गर्न पाइन्छ। But making spaceमा चाहिँ they can come, talk, integrate, they can have new ideas and they can talk to friends and solve some problems. That's a different kind of vision we can see in the making space. पहिला त हामीले मेकिङ स्पेसकै मोडल बनाएको थियौँ एकचोटि, गेटहरूमा साइरनहरू राखेर होइन मोसन सेन्सरहरू राखेर बनाएको थियौँ। अनि सेकेन्ड चाहिँ हामीले बजरहरू बनाउनु सिक्यौँ। हामीले यसो गरौँ कि भनेर सरलाई सोधेर होइन, अनि अटोमेटिक गेटहरू खोल्न सिक्यौँ होइन। यस्तो 3-4वटा हामीले गरेको अहिलेसम्म चाहिँ। अनि मलाई चाहिँ मेरो भोइस सुनेर मैले भनेको कामहरू गर्ने रोबोट बनाउन मन छ। हामीले चाहिँ यो फ्लावर बुकेट बास्केट बनाएको हो, अनि यो चाहिँ म र मेरो साथीले मिलेर बनाएको थियौँ। अनि यो आइडिया चाहिँ हामीले युट्युबबाट लिएको हौँ। यसमा युज भएको सामानहरू चाहिँ मेकिङ स्पेसमा छ भनेर अनि हामीले चाहिँ यो बनाउने योजना गरेको थियौँ। मेकिङ स्पेस क्लासमा चाहिँ म्याथ र साइन्स सबै मिलाएर दिया हुन्छ। पढाउने क्लासमा चाहिँ एउटा एउटा गरेर हुन्छ। त्यो क्लासमा चाहिँ ठिकै लाग्छ। मेकिङ स्पेसमा धेरै राम्रो लाग्छ, अनि साथीहरू पनि हुन्छ, अनि मेलमिलाप पनि हुन्छ। ट्रेडिसनल साइन्स ल्याबमा चाहिँ खालि बुकमा मात्रै भएको कुरालाई प्र्याक्टिकलको माध्यमबाट थोरै कुरामा सीमित बनाएको छ भने मेकिङ स्पेसमा चाहिँ त्यो मात्रै छैन, बुकमा बाहेकको कुराहरूलाई पनि बच्चाहरूले चाहिँ मजाले फ्रिली सिक्न पाएको छ। एउटा पार्टमा चाहिँ हामीहरूले टिचर्सहरूलाई ट्रेनिङ दिइरहेको थियौँ होइन, जहाँनिर चाहिँ यो मेकिङ एज लिट्रेसी भने के हो और भ्याल्युज स्कुलको भ्याल्युजहरू के हो, अनि मेकिङ स्पेसेसहरू बनाउन लाउनु भएको छ भने चाहिँ मेकिङ स्पेसमा चाहिँ कस्तो खालको भ्याल्युजहरू एड गर्नुपर्छ होला और हुन्छ होला, और इन्भेन्ट्री कसरी म्यानेज गर्ने भन्ने खालको कुराहरू गरिरहेको थियौँ भन्दाखेरि चाहिँ। और अर्को साइडमा चाहिँ बिल्डिङहरू भइरहेको थियो, जस्तै स्पेसलाई नै कसरी वेलकमिङ गराउने, पेन्टिङको कुराहरूदेखि लिएर त्यहाँनिर कस्तो मटेरियल्सहरू युज हुन्छ होला। सो यो कुरा चाहिँ सबै को डिजाइनिङको प्रोसेसमै थियो। मलाई चाहिँ अब त्यो स्पेसमा आउने बित्तिकै स्टुडेन्ट्सहरू चाहिँ रिजिड नहोस्, त्यहाँ आउने बित्तिकै चाहिँ अलिकति प्लेफुल होस्, अलिकति एक्सप्लोरेटिभ होस् भन्ने खालको लागेको थियो। अनि त्यही भएर चाहिँ सकेसम्म कलर्सहरू पनि अलिकति पपिङ खालको कलर्सहरू पनि इन्ट्रोड्युस चाहिँ गर्न मन थियो। अनि एउटा स्कुलमा चाहिँ वी प्लेड विथ प्राइमरी कलर्स नै के, अनि त्यहाँ चाहिँ त्यस्तो खाले पहिला चाहिँ एकदमै डल खालको कलर थियो, अनि हामीले चाहिँ होइन यहाँ चाहिँ अलिकति बढी ब्राइट कलर्सहरू युज गर्नुपर्छ भनेर त्यसरी युज पनि गरेको छौँ। सरहरूले चाहिँ वर्कसपमै पनि के गर्नुभएको थियो भने तपाईँहरूको स्कुलमा चाहिँ के कुराको चाहिँ आवश्यकता छ, कुन कुरा लाँदाखेरि चाहिँ त्यहाँ स्टुडेन्टहरूलाई पनि राम्रो हुन्छ भनेर अगाडि नै सरहरूले सोध्नु भएको थियो। अनि त्यही अनुसार हामीले पनि यहाँ बच्चाहरूसँग कोअर्डिनेट गरेर तिमीहरू चाहिँ के सिक्न चाहन्छौ, तिमीहरूको चाहिँ के छ त इच्छा भनेर हामीले बच्चाहरूसँग पनि बसेर छलफल गरेर नै केही निचोडहरू निकालेर वर्कसपमा लगेको थियौँ। त्यही आधारमा चाहिँ हामीले यो कुराहरू यहाँ भएको अहिले जति मात्रामा छ यो त्यही आधारमा चाहिँ हामीले लिएर आएको। त्यही भएर उनीहरू पनि एकदमै खुसी, हामी पनि खुसी नै छौँ। हाम्रो स्पेस कस्तो छ टिकअप सेसनमै राइटिङ गरेर डिजाइन गऱ्यौँ होइन। अनि फेरि त्यसलाई चाहिँ अलिकति मोडल दियौँ। कारखाना समूहको प्रतिनिधिहरू पनि आउनुभयो। यस्तो थियो, यसो हेर्दाखेरि पुरै गार्बेज राख्ने ठाउँ जस्तो थियो। त्यहाँ त्यो पिक्चर देखेपछि एकदम रमाइलो भयो। मेकिङ स्पेस बनाउँदाको फ्यु च्यालेन्जेसहरूमा चाहिँ फर्स्टमा चाहिँ स्पेस आइडेन्टिफिकेसन हुन्छ। सो कहाँनिर बनाउने होइन, कस्तो रिसोर्सहरू युज गर्ने, जस्तै कुनै स्कुलमा चाहिँ लिमिटेड रुम्सहरू हुन्छ। सो त्यस्तो केसेसहरूमा चाहिँ हामीले रिसोर्स नै अर रुम्स नै सेयर गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ एकदमै च्यालेन्जिङ कुरा थियो।
कारखाना समूहले मेकिङ स्पेसेसहरू बनाउँदाखेरि चाहिँ हामी 5वटा डिफ्रेन्ट स्कुलमा काम गरिरहेका थियौँ अनि 5 डिफ्रेन्ट स्कुलमा 5 डिफ्रेन्ट थिम्सहरू पनि थियो। सो एकदमै च्यालेन्जिङ पार्ट चाहिँ कहाँनिर आएको थियो भन्दाखेरि 5वटा डिफ्रेन्ट थिम छ भनेपछि 5वटा डिफ्रेन्ट टाइपको मटेरियल्सहरू पनि थियो। सो हामीहरूलाई चाहिँ यो मटेरियल्सहरू कहाँबाट कलेक्ट गर्ने देखि लिएर टिचरहरूले नै यो मटेरियल्सहरू डिमान्ड चाहिँ गर्नुभएको छ, उहाँहरूलाई नै कसरी चाहिँ यो मटेरियलबाट फेमिलियर गराउने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्जिङ पनि थियो। सो वान अफ द मेन च्यालेन्जेस वाज बजेट चाहिँ अलिकति लिमिटेड थियो। सो त्यसको लागि चाहिँ अब हामीले एक्जिस्टिङ मटेरियल्सहरू नै रियुज गरेर अब त्यसलाई रिफर्बिस गरेर कसरी चाहिँ त्यो मेकिङ स्पेसमा युज गर्ने भनेर त्यसरी आइडियाजहरू पनि निकाल्यौँ। सस्टेनेबिलिटीको कुरा गर्दाखेरि चाहिँ सो डिफ्रेन्ट स्कुल्स आर लुकिङ यो प्रोजेक्ट्सहरूलाई डिफ्रेन्ट वेले होइन। सो हाम्रो प्रोजेक्ट एन्ड भइसके पछाडि स्कुलहरूले चाहिँ कति स्कुल्सहरूले चाहिँ एलजियूहरूसँग पनि कुरा गर्नुभएको रहेछ कसरी चाहिँ यसलाई सस्टेन गराउन मिल्छ भनेर होइन। एलजियूको सर्टेन बजेट्सहरूलाई युज कसरी गर्न मिल्छ भन्ने खालको एङ्गल छ। अरू कुनै स्कुल्सहरूले चाहिँ आफैले नै एडप्ट गर्छौँ, यो त एकदमै इन्ट्रेस्टिङ आइडियाज हो, यसलाई त म आफैले नै टेक ओभर गर्छु भनेर पनि भन्नुभएको छ। निम्स भन्ने स्कुलमा चाहिँ उहाँको करिकुलममा नै यो मेकिङ स्पेसेसको एक्टिभिटिजहरूलाई चाहिँ टाइअप गर्नुभएको रहेछ। अरू टिचरहरूलाई पनि यहाँ इन्भल्भ गराउनको लागि उहाँहरूलाई पनि एट्र्याक्ट गर्नको लागि हामीले चाहिँ स्कुल टाइममा यसलाई ओपन गरेर अरू टिचरहरूलाई पनि सिकाउने बुझाउने होइन त्यो किसिमको क्लासहरू र प्र्याक्टिसहरू गर्ने प्लान हामीले बनाएका छौँ। We have many ideas inside our brain, but to have that idea into reality, I think making space is really important. And for the school, it could be a place for the kids to really, start their journey of being an engineer. It's a really important space where we can create a lot into like visible things. That's what I would say a making space is.